सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी इन्डोक्राइनोलोजीको पार्ट 2 हेर्छौँ है। पार्ट 1 मा चाहिँ हामीले हाइपोथ्यालेमस र पिट्युटरी ग्ल्यान्डको बारेमा पढेको थियौँ। पार्ट 2 मा चाहिँ हामी थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्डको बारेमा पढ्छौँ है त। सो हाम्रो घाँटी यसो छाम्दा तपाईँहरूले यसो भेट्टाउनुहुन्छ यो हैन, हातले फिल गर्नुहुन्छ यसलाई। यो तलको यो जुन रातो कलरको देख्नुभयो यो चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्ड हो है। थाइरोइड ग्ल्यान्ड हो यो चाहिँ लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो है। स्मलेस्ट चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड भयो। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड कुन हो भनेर एमसिक्यूमा सोध्न सक्छ। अभियसली थाइरोइड ग्ल्यान्डमा टिक गर्नु होला। र प्याराथाइरोइड ग्ल्यान्ड यो चाहिँ रिलेटेड छन् है। रिलेटेड मतलब यिनीहरू मतलब यो थाइरोइड ग्ल्यान्डकै यता चारतिर अर्कै कलरले गर्छु है म। ओके, यो थाइरोइड ग्ल्यान्डकै यता चारतिर के हुन्छ त प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ। ओके, अब यसो हेर्दाखेरि यो थाइरोइड ग्ल्यान्ड त हामीले दुईवटा जस्तो देख्यौँ होला, तर होइन है। यो थाइरोइड ग्ल्यान्ड एउटै हो, यो एउटै हो होल, दुईवटा होइन। बरु दुईवटा लोब्स छ भन्न मिल्छ, दुईवटा लोब्स छ होइन, दुईवटा लोब। यो एउटालाई नै यसले के गरेछ त जोडेको छ नि, यो दुईवटालाई, दुईवटा लोब्सलाई यसले जोडेको छ। यो जसले जोडेको छ त्यसलाई हामी इस्थमस भन्छौँ है। आइएसटिएचएमयुएस है, इस्थमस। ओके, हेरौँ है त यसको बारेमा डिटेलली। सो थाइरोइड ग्ल्यान्ड हेर्दाखेरि यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो। अनि इन्डोडर्मल इन ओरिजिन, इन्डोडर्मल मतलब यो जर्मिनल लेयर हो, एक्जोडर्मल, इन्डोडर्मल, मेजोडर्मल हुन्छ। तीमध्ये इन्डोडर्मल चाहिँ के हो त थाइरोइड ग्ल्यान्ड हो है त। बाइलोब भने दुईवटा लोब्स हुन्छ, दुईवटालाई इस्मसले कनेक्ट गर्छ, यो मैले भनिसकेँ। हिस्टोलोजी भनेको स्टडी अफ टिस्यु हो। थाइरोइड ग्ल्यान्ड, यो जुन थाइरोइड ग्ल्यान्ड भने मैले यहाँनिर यसको कुनै एउटा पार्ट काट्छौँ हामी होइन, अनि स्लाइस गरेर त्यसलाई के गर्छौँ त हामी माइक्रोस्कोपमा हेर्दाखेरि हामीले यस्तो देख्छौँ। यो स्ट्रक्चर हामीले देख्छौँ। यो स्ट्रक्चरमा तपाईँहरूले यस्तो गोलो गोलो देख्न सक्नुहुन्छ। यसलाई हामी फोलिकल्स भन्छौँ है। थाइरोइड फोलिकल्स वा फोलिकल्सहरू हो यिनीहरू। अब यो फोलिकल्स केले बनाए हुन्छ त क्युबोइडल इपिथेलियमले हुन्छ। इन जेनरली एमसिक्यूतिर सोधिरहने क्वेसन हो है। जर्मिनल इपिथेलियम पनि क्युबोइडल इपिथेलियमले नै बनाए हुन्छ होइन, जर्म सेल्सहरू पनि। र यो थाइरोइडको यो फोलिकल्सहरू पनि क्युबोइडल इपिथेलियमले बनाए हुन्छ। इपिथेलियम, क्युबोइडल इपिथेलियम मतलब क्युब सेपको हुन्छ है। यसको पनि टाइपहरू हुन्छ नि, क्युबोइडल इपिथेलियम, सिम्पल कोलुमनार, यस्तोहरू। सो क्युबोइडल इपिथेलियमले चाहिँ यो फोलिकल्सहरू बनेको हुन्छ है। तिनीहरूले चाहिँ के सेक्रेट गर्छ त थाइरोक्सिन हर्मोन सेक्रेट गर्छ। केले? यो फोलिकल्सहरूले। यो फोलिकुलर सेल्सहरू देख्नुभयो होला तपाईँहरूले, सानो सेल्स। यो गोलो भयो है, यो गोलो यस्तो मैले आधा पार्ट लिएँ है त्यो गोलोको। गोलोमा नि यस्तो क्युब सेप स्ट्रक्चर छ, तिनीहरू नै हो फोलिकल्सहरू है। यिनीहरू के हो त फोलिकल्स हो। त्यो कुन इपिथेलियम हो त क्युबोइडल इपिथेलियमले बनेको हुन्छ। त्यसले के सेक्रेट गर्छ त थाइरोक्सिन हर्मोन सेक्रेट गर्छ। र थाइरोक्सिन हर्मोन मात्रै सेक्रेट गर्ने होइन, थाइरोइड ग्ल्यान्डले क्याल्सिटोनिन पनि सेक्रेट गर्छ है। सो थाइरोइड ग्ल्यान्ड, हामी इन्डोक्राइनोलोजी पढ्दै हो नि त, इन्डोक्राइन ग्ल्यान्ड्सले के सेक्रेट गर्छ त हर्मोन्सहरू। भनेपछि थाइरोइड ग्ल्यान्ड एउटा इन्डोक्राइन ग्ल्यान्ड हो, यसले नि के सेक्रेट गर्छ त हर्मोन्स। कुन कुन हर्मोन? एउटा थाइरोक्सिन हर्मोन, अर्को क्याल्सिटोनिन। क्याल्सिटोनिन प्याराफोलिकुलर सेल्सले सेक्रेट गर्छ। ओके, यो जुन तपाईँहरूले यो फोलिकल्सहरू देख्नुभयो यसको साइडमा यस्तो यस्तो देख्नुभयो होला है। सो यिनीहरू चाहिँ के हो त, यिनीहरू चाहिँ प्याराफोलिकुलर सेल्स हो। थाइरोक्सिन हर्मोन केले सेक्रेट गरेको थियो? यो फोलिकल्सहरूले गरेको थियो। त्यसै गरी क्याल्सिटोनिन केले सेक्रेट गर्छ? प्याराफोलिकुलर सेल्सहरूले है। प्याराफोलिकुलर सेल्सलाई चाहिँ मैले रेड कलरले यस्तो गरिदिएँ है त। यिनीहरू प्याराफोलिकुलर सेल्स भयो, रेड कलरले गरेको प्याराफोलिकुलर सेल्स भयो। जबकि ब्लू कलरले यस्तो गरेको के भयो त यो यिनीहरू चाहिँ फोलिकल्सहरू भयो है। अब यसको हर्मोन्स मैले भनिसकेँ, यसको दुईवटा हर्मोन हुन्छ, थाइरोक्सिन र क्याल्सिटोनिन। अब थाइरोक्सिनको नि कामहरू हेरौँ है त। सो बिएमआर मेन्टेन गर्ने। बिएमआर भने के हो त बेसिक वा बेसल मेटालिक रेट हो होइन। इनर्जी प्रडक्सन, हामीले त्यो इनर्जी प्रडक्सनमा भन्छौँ बेसिक मेटाबोलिक रेट वा बेसिक मेटालिक रेट। यसले चाहिँ के हो, यो भनेको चाहिँ रेट अफ इनर्जी प्रडक्सन हो है। इपी लेखेँ, इपी भनेको के त इनर्जी प्रडक्सन। रेट अफ इनर्जी प्रडक्सन भनेको यो बेसल मेटालिक रेट भयो। सो यो चाहिँ के, यसको थाइरोक्सिनको मेन फङ्सनै यही हो है, बेसल मेटालिक रेट हो। सो यसले अर्को केमा हेल्प गर्छ त प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ, हिट प्रडक्सनमा पनि हेल्प गर्छ, र मेटामर्फोसिस अफ ट्याडपोलमा नि हेल्प गर्छ। ट्याडपोल भने फ्रगको लार्भा हो। मेटामर्फोसिस भनेको त्यो लार्भा चाहिँ फ्रगमा कन्ट्रोल के अरे ट्रान्सफर्म हुनु है, छिटो ट्रान्सफर हुनु, त्यसलाई हामी मेटामर्फोसिस भन्छ। थाइरोक्सिन हर्मोन छ भने चाहिँ फ्रग एकदमै फास्ट मेटामर्फोफाइज हुन्छ है। सो यदि त्यो थाइरोक्सिन हर्मोन त्यहाँनिर छैन, वा हामीले थाइरोक्सिन हर्मोन वा आयोडिन त्यहाँबाट निकालिदियौँ भने है, त्यो फ्रग के हुन्छ त आफ्नो लाइफभर ट्याडपोल स्टेजमै रहन्छ है। त्यसलाई हामी नियोएटेनी भन्छौँ, नियोएटेनी भन्छौँ। र त्यस्तो फ्रग चाहिँ एम्बिस्टोमा स्पिसिसले देखाउँछ है। एम्बिस्टोमा
फ्रग स्पिसिसले चाहिँ यस्तो नियो एटेनिक कन्डिसन देखाउँछ है, लाइफभर ट्याडपलकै फर्ममा रहनु। यो चाहिँ अब क्लास 11मा फ्रग भन्ने च्याप्टरमै पढ्नु पर्थ्यो है, मैले चाहिँ यहाँनिर भनिदिएको, यो च्याप्टरमा चाहिँदैन। सो मेटामोर्फोसिसलाई केले इन्क्रिज गरे त, थाइरोक्सिनले गर्यो, र डिक्रिज केले गर्छ, थायोयुरिया। यो चाहिँ इन्डियन एम्बेसीको एमबिबिएस इन्ट्रान्समा सोधेको कारणले मैले यहाँ लेखिदिएको हो। सो थाइरोक्सिन हर्मोनको रेटलाई मतलब ट्याडपोलको ग्रोथलाई घटाउने चाहिँ केले त, थायोयुरियाले है। अब डिसअर्डर्सहरू पनि हेरौँ। धेरै सेक्रेट गऱ्यो भने के हुन्छ, थोरै सेक्रेट गऱ्यो भने के हुन्छ। थोरै मतलब हाइपो, धेरै मतलब हाइपर है त। सो यसको बारेमा पनि डिटेलली चाहिन्छ। मैले चाहिँ यहाँ जस्ट नामहरू लेखिदिएको छु, तर यसको एक्सप्लेनेसन चाहिँ म राम्ररी नै गर्छु यसमा है त। सो हाइपो मतलब यदि थाइरोक्सिन हर्मोन थोरै भयो भने वा थाइरोइड ग्ल्यान्डले थोरै थाइरोक्सिन सेपरेट गर्यो भने हामीलाई रोग लाग्छ। कस्तो रोग त, क्रिटिनिजम, मिक्सोडेमा, गोइटर्स डिजिज, यसलाई सिम्पल गोइटर पनि भन्छ, र ह्यासिमोटोस डिजिज है। यति 4वटा लाग्छ। ओके, क्रिटिनिजम र मिक्सोडेमा चाहिँ उस्तै हो है। हेरौँ यसमा के हुन्छ। हेर्नु, क्रिटिनिजममा हुने भनेकै के देखिन्छ मतलब कोही मान्छेलाई क्रिटिनिजम लागेको छ भने उसको हार्टबिट स्लो हुन्छ। हार्टबिट स्लो भन्ने बित्तिकै बुझ्नु पऱ्यो कि ब्लड प्रेसर के हुन्छ त, लो हुन्छ। बडी टेम्परेचर पनि के हुन्छ, लो हुन्छ। मिक्सोडेमा नि सेम त्यही नै हो, हार्टबिट स्लो हुन्छ, ब्लड प्रेसर पनि लो हुन्छ, र बडी टेम्परेचर पनि के हुन्छ, लो हुन्छ, घट्छ है। र यो दुइटाको मेन डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि क्रिटिनिजम बच्चाहरूमा हुन्छ, सीबाट क्रिटिनिजम, सीबाट चाइल्ड भनेर याद गर्नु। यो बच्चाहरूमा हुन्छ, यो ठुलो चाहिँ केमा, मिक्सोडेमा चाहिँ केमा हुन्छ त, एडल्टहरूमा हुन्छ है। अब अर्को छ सिम्पल गोइटर, आयोडिन डिफिसियन्सीले गर्दा कज हुन्छ। यहाँनिर मैले फोटो राखिदिएको छु है, यहाँनिर चाहिँ यो गोइटरको फोटो राखिदिएको छु मैले। सो गोइटरमा हेर्न सक्नुहुन्छ, यो घाँटीको यो यत्रो यो घाँटी सुन्ने होइन, थाइरोइड ग्ल्यान्ड चाहिँ सुन्नेको हो। त्यो थाइरोइड ग्ल्यान्ड चाहिँ एकदमै ठुलो हुन्छ। गोइटर केले गर्दा लाग्छ त, आयोडिन डिफिसियन्सीले गर्दा हुन्छ, किनकि आयोडिनकै थाइरोक्सिन हर्मोन पनि आयोडिन चाहिन्छ क्या। अब आयोडिन नै थोरै भएपछि थाइरोक्सिनमा डिफेक्ट आउँछ र यो ठुलो हुन थाल्छ है। यो चाहिँ जेनरली पिपुल अफ हिली रिजनमा देखिन्छ। त्यसपछि के हुन्छ त, अर्को चाहिँ के छ, ह्यासिमोटोस डिजिज छ। यो चाहिँ के हो त, अटो इम्युन डिजिज हो। ह्यासिमोटोस डिजिज चाहिँ कस्तो भन्दाखेरि हाम्रो अटो इम्युन डिजिज हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अटो इम्युन डिजिज भनेको आफ्नै इम्युनिटीले गर्दा लाग्ने डिजिज है। यसमा चाहिँ के हुन्छ, ह्यासिमोटोस डिजिजमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो हाम्रो इम्युन सिस्टम छ है, एउटा कुरा मैले आउट कुरा भने, कुनै पनि हामीलाई फरेन पार्टिकलले एट्याक गर्यो भने यो ब्याक्टेरिया हुनसक्छ, कुनै प्याथोजेन्स है, प्याथोजेन्स भने डिजिज कज गर्ने अर्ग्यानिजम, त्यो हुनसक्छ। हामीलाई एट्याक गर्यो भने हाम्रो बडीमा यदि त्यो छिर्यो भने, यो मान्छे है यसको बडीमा छिर्यो भने के हुन्छ भन्दाखेरि यसले यो फरेन पार्टिकलले एन्टिजेन सेक्रेट गर्छ क्या। त्यही एन्टिजेनलाई डिटेक्ट गरेर हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउने हो है, त्यो हो। अब यहाँनिर हेर्नु है, ह्यासिमोटोस डिजिजमा चाहिँ के हुन्छ भन्दाखेरि यो ह्यासिमोटोस डिजिजमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अटो इम्युन डिजिज हो। यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो बडीले यो थाइरोइड ग्ल्यान्डलाई के भन्ठान्छ भन्दाखेरि यो चाहिँ फरेन पार्टिकल हो भन्ठान्छ क्या यो डिजिजमा। अब फरेन पार्टिकल भन्ठानेपछि के हुन्छ त, यसले हाम्रो बडीले एन्टिबडी सेक्रेट गर्छ र हाम्रो हामीलाई चाहिने थाइरोइड ग्ल्यान्डलाई नै डिस्ट्रोय गरिदिन्छ है। ह्यासिमोटोस डिजिजलाई हामी सुसाइड अफ थाइरोइड ग्ल्यान्ड पनि भन्छौँ। थाइरोइड ग्ल्यान्डलाई आफ्नै बडीले के गरिदियो त, मारिदियो। किनकि आफ्नो बडीलाई लाग्यो कि यो फरेन पार्टिकल हो है, त्यही भएर यसलाई अटो इम्युन डिजिज पनि भन्छौँ। अब यो भइहाल्यो। अब त्यसपछि के छ त, ओके, हाइपर थाइरोइडिजम छ। हाइपर थाइरोइडिजमको चाहिँ एक्जाम्पल है, हाइपोको एक्जाम्पल यिनीहरू 4वटा भयो। हाइपरको एक्जाम्पल चाहिँ ग्रेप्स डिजिज हुन्छ। सो यसलाई चाहिँ हामी एक्जोथ्याल्मिक गोइटर पनि भन्छ है। सिम्पल गोइटर चाहिँ गोइटर नै भइहाल्यो। एक्जोथ्याल्मिक गोइटर भनेको चाहिँ के त, हाइपर प्याराथाइरोइडिजम हो है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु है, हाइपर यसको अब हामीले यहाँनिर जुन भनेको थियो नि, यो दुइटामा के हुन्छ भनेको थियो त, हामीले ब्लड प्रेसर लो हुन्छ भनेको थियो होइन। यो दुइटामा यदि ब्लड प्रेसर लो हुन्छ भन्ने बित्तिकै बुझ्नु पऱ्यो हाइपरमा के हुन्छ, यसमा हाई हुन्छ। माथि के भएको थियो, बडी टेम्परेचर लो भएको थियो। अब यसमा के हुन्छ त, बडी टेम्परेचर हाई हुन्छ है। ग्रेप्समा के भयो, हाई भयो, किनकि यसमा लो थियो नि त। अब माथि के थियो त, ब्लड प्रेसर लो थियो भनेपछि तल ब्लड प्रेसर के हुन्छ, हाई हुन्छ। यसको सिम्टम्सहरू है। अनि त्यसपछि ग्रेप्स डिजिजको अर्को हाम्रो मेन भन्ने के, मैले यहाँनिर फोटो राख्दा चाहिँ अनमोल केसीको केमा त, 3rd कि 2मा हेर्नु न, यो हाइपर भयो, यो एकदमै रिसाएको छ नि त। हाइपर भन्दाखेरि यसको आँखा हेर्नु त ठुल्ठुलो छ नि त होइन। भनेपछि बल्जिङ अफ आइबल, बल्जिङ होइन, आँखाको
त्यो गेडाहरू बाहिर निक्लिनु है, बल्जिङ अफ आइबल। सो ग्रेप्स डिजिजको अर्को मेन सिम्पटम देखिने चाहिँ के हो त, बल्जिङ अफ आइबल, आँखाको गेडाहरू ठुल्ठुलो देखिन्छ है त। अब यसपछि हामी के हेर्छौँ त, अभियसली मैले दुईवटा हर्मोन हुन्छ भने थियो थाइरोइडको, एउटा के भयो त थाइरोक्सिन, एउटा थाइरोक्सिन हामीले यहाँनिर पढ्यौँ, र अर्को के बाँकी छ त क्याल्सिटोनिन बाँकी छ। ल त्यो सुरु गरौँ है त। ओके, क्याल्सिटोनिन चाहिँ के हो त, प्याराफोलिकुलर सेल्सले सेक्रेट गर्छ, अघि नै मैले भनेको थिएँ है क्याल्सिटोनिनको बारेमा। सो व्हेन क्याल्सियम लेभल इज हाई इन ब्लड। ओके, यति याद गर्नु पऱ्यो कि क्याल्सिटोनिन होइन क्याल्सियम याद गर्नु, क्याल्सियम भन्ने बित्तिकै बोनमा याद गर्नु है। क्याल्सिटोनिनको काम के भन्दाखेरि क्याल्सियम बढाउने केमा त, बोनमा बढाउने, एकदमै याद गर्नु होला यो है। अस्ति इन्ट्रान्समा पनि यस्तै क्वेसन सोधेको थियो CE 2023 मा है, 4वटा अप्सन उस्तै भएको क्वेसन सोधेको थियो है। जस यसको प्याराथाइरोइडकोमा सोधेको थियो क्वेसन चाहिँ। ल पहिला यो पढौँ है त। ओके, क्याल्सिटोनिनले के गर्छ त, बोनमा क्याल्सियम बढाउँछ होइन, यहाँ हेर्नु है त। त्यसपछि थस लोवर्स बाई मतलब हेर्नु है, बोनमा पो बढाउँछ त, ब्लडमा घटाउँछ। ब्लडमा के गर्यो त यसले, घटायो, लोवर्स है। ब्लडमा कसरी घटाउँछ, अभियसली बोनमा ट्रान्सफर गरिदिने है। म यहाँनिर अलिकति जस्तो बनाउँछु, यो सपोज बोन छ अरे, यो के छ त ब्लड। अब यहाँ हेर्नु, ब्लडमा के गर्नु पऱ्यो त, घटाउनु पऱ्यो, कसरी घटाउँछ त, बोनमा हालिदिन्छ क्या यसले। हेर्नु, अब ब्लडमा लोवर गर्छ कसरी, डिपोजिटिङ टु द बोन्स, मैले यहाँनिर भने। अनि डिक्रिजिङ द रिएब्जर्प्सन घटाउनु मतलब के हो त, यो ब्लडमा के गर्छ त उसले घटाउने हो। अब ब्लडमा घटाउनको लागि हाम्रो के छ त, किडनीबाट एब्जर्ब हुन्छ होला होइन। सो ब्लडले वा कुनै बडीबाट भनौँ, इन्टेस्टाइनबाट होला होइन, के गर्छ त, रिएब्जर्प्सन भनेपछि होइन एब्जर्ब हुन दिँदैन, किनकि एब्जर्ब भयो भने त ब्लडमा बढ्छ होइन, त्यही भएर इट डिक्रिजेस द रिएब्जर्प्सन होइन। अनि अर्को के गर्छ त, इन्क्रिजिङ द लस अफ क्याल्सियम फ्रम युरिन हो यो। ओके, अब ब्लडबाट अर्को कसरी घट्छ त, युरिनमा के गर्छ त, युरिनबाट एक्सक्रिट गरिदिन्छ है। मैले 3वटा कुरा भने, म जुन फेरि रिपिट गर्छु। सो बोनमा के गर्छ त, यसको काम भनेको के हो त, ब्लडमा घटाउनु वा बोनमा बढाउनु। यो ब्लड छ अरे होइन, बी लेखिदिएँ मैले, ब्लडलाई यसबाट घटाउनु पऱ्यो। यसलाई 3वटा तरिकाले घटाउनु मिल्दो रहेछ। एउटा यसको कता हालिदिने त, क्याल्सियम, यसको क्याल्सियम केमा हालिदिने त, बोनमा हालिदिने। अर्को तरिका के त, यसबाट के अरे ब्लड यसबाट एब्जर्ब हुन नदिने, मतलब यसलाई क्याल्सियम एब्जर्ब नगरिदिने होइन, गर्न नदिने, यसरी नै घटिहाल्यो यसमा क्याल्सियम, र यसमा भएको क्याल्सियम चाहिँ युरिनको फर्ममा लस गराइदिने। यो 3वटा तरिकाले क्याल्सिटोनिनले के गर्छ त, लोवर गर्छ। के लोवर गर्छ, क्याल्सियम केमा, बोनमा, तर ब्लडमा, तर के गर्छ त, क्याल्सियम बढाउँछ केमा, बोनमा बढाउँछ, अनि ब्लडमा के गर्छ, घटाउँछ। अब आउँछ प्याराथाइरोइड ग्ल्यान्ड। ओके, 2वटा ग्ल्यान्ड हामीले पढेको हौँ, एउटा थाइरोइड पढ्यौँ है। सो थाइरोइडकै यो थाइरोइड ग्ल्यान्ड हो भने किनी जस्तो देख्यो, तर थाइरोइड ग्ल्यान्ड हो। त्यो थाइरोइड ग्ल्यान्डको यसको 4वटा ठाउँमा यहाँ डट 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 गरिदिएँ मैले। त्यसमा के हुन्छ त, प्याराथाइरोइड ग्ल्यान्डहरू हुन्छन् है त। 4 सेपरेट ग्ल्यान्ड्स इम्बेडेड इन द थाइरोइड ग्ल्यान्ड्स, यो फर्स्टमा भने मैले। सो यसमा चाहिँ सेल्सहरू हुन्छ, चिप सेल्स र अक्सिफिल सेल्स। अघि नै के सेल्स थियो त हाम्रो, फोलिकुलर सेल्स थियो, अनि अर्को प्याराफोलिकुलर सेल्स थियो। फोलिकुलर सेलले के गरेको थियो त, थाइरोइड ग्ल्यान्डमा हाम्रो थाइरोक्सिन हर्मोन सेक्रेट गराएको थियो। प्याराफोलिकुलर सेलले के गरेको थियो त, क्याल्सिटोनिन सेक्रेट गरेको थियो। सो यसमा चाहिँ चिप सेल र अक्सिफिल सेल्स छ। सो मेन फङ्सन चाहिँ चिप सेल के हुन्छ, त्यही भएर हामी चिप सेल्सको बारेमा पढ्छौँ। यसले चाहिँ हर्मोन सेक्रेट गर्छ। प्याराथाइरोइड ग्ल्यान्डले अभियसली कुन हर्मोन सेक्रेट गर्छ त, प्याराथर्मोन। यसको अर्को नाम के हो, कोलिप्स हर्मोन पनि भन्छ है। यो इन्ट्रान्समा सोध्छ भने मैले यहाँ लेखिदिएको थिएँ। सो के अरे जेनरली इन्ट्रान्समा सोधिरहेको हुन्छ, वा मक टेस्ट नेम भाइब्रेन्टतिर यस्तै क्वेसन सोधिरहेको हुन्छ है। प्याराथाइरोइड ग्ल्यान्डको अर्को नाम के हो भन्दा कोलिप्स हर्मोनमा टिक गर्नु होला। सो कोलिप्स भनेको चाहिँ साइन्टिस्टको नाम है। ओके, सो यसको मेन फङ्सन अघि नै ठ्याक्कै उल्टो है। मैले एन्टागोनिजम भनेर पार्ट 1 मा बनाएको थिएँ। एन्टागोनिजम भनेको के त, दुईवटा ग्ल्यान्डहरूले यदि उल्टो काम गर्छ, एउटाले ए काम गरिरहेछ भने अर्कोले एन्टी ए काम गरिरहेछ भने त्यसलाई हामी एन्टागोनिजम भन्छौँ है। त्यो चाहिँ थाइरोइड ग्ल्यान्ड र प्याराथाइरोइड ओके, त्यो चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्ड र अर्को कसले त, प्याराथाइरोइड ग्ल्यान्डले देखाएको थियो। सो थाइरोइड अनि अर्को इन्सुलिन र ग्लुकाजोनले पनि देखाउँछ है। सो थाइरोइड र प्याराथाइरोइड कसरी गर्छ, अनि मैले के भनेको थिएँ त, क्याल्सिटोनिनको है, क्याल्सिटोनिन र प्याराथाइरोइड देखाउँछ। सो क्याल्सिटोनिन अहिले मैले के भनेको थिएँ त, क्याल्सिटोनिनले के बढाउँछ त, हाम्रो ब्लडमा चाहिँ घटाउँछ, क्याल्सियम घटाउँछ, र बोनमा चाहिँ क्याल्सियम बढाउँछ भनेको थियो। अब ठ्याक्कै त्यसको उल्टो, प्याराथाइरोइडले कता बढाउने भयो त, ब्लडमा बढाउने भयो।
ब्लडमा के बढाउने भयो, क्याल्सियम बढाउने भयो केले, प्याराथाइरोइड ग्ल्यान्डले। अब अघि नैको ठ्याक्कै उल्टो भन्दै मेन्टेनेन्स अफ द क्याल्सियम फस्फेट ब्यालेन्सले गरिहाल्यो। के गर्छ त ब्लडमा बढाउँछ है। अघि नैकोले घटाएको थियो, अघि नैकोले क्याल्सिटोनिनले के गरेको थियो बोनमा चाहिँ बढाएको थियो, यसले बोनमा चाहिँ घटाउँछ। अघि नै अब बोनबाट चाहिँ कसरी अब सेक्रेटिङ भनेको छ है, हेर्नु है अघि नै के भएको थियो त हाम्रो ब्लडबाट बोनमा ट्रान्सफर भएको थियो हैन। अब यसमा चाहिँ के गर्ने त हामी बोनबाट चाहिँ ब्लडमा हालिदिने। अब अभियसली ब्लडमा बढिहाल्यो। अर्को एब्जर्प्सन भने ब्लडले एब्जर्ब गरोस्, इन्टेस्टाइनबाट होला, किडनीबाट होला, जहाँबाट भए पनि बोनले के गरोस् एब्जर्ब गरोस् के त क्याल्सियम। यसरी नै यो ब्लडमा बढिहाल्यो। अर्को चाहिँ के त हाम्रो युरिनबाट जुन क्याल्सियम निक्लिन्छ त्यसलाई घटाउने। अघि नैकोले चाहिँ बढाएको थियो, अहिले चाहिँ के गर्छ त अघि नैकोले चाहिँ इन्क्रिज गराएको थियो लस फ्रम युरिन, अब चाहिँ यहाँनिर के त डिक्रिज द लस फ्रम युरिन है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त प्याराथाइरोइड, यसरी चाहिँ हामीले के अरे प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ के गर्छ त ब्लडमा बढाउँछ, के बढाउँछ क्याल्सियम बढाउँछ। सो यसको नि डिफेक्टहरू छ है। सो अहिले नै हामीले क्रिटिनिजम, मिक्सोडेमा, गल्स डिजिज हैन तिनीहरू पढेको थियौँ। अनि अर्को के पढेको थियो त हामीले हाइपरमा हामीले त्यो अनमोल केसीको फोटो राखेर बल्जिङ अफ आइबल हैन। सो बल्जिङ अफ आइबल त्यसको के अरे हामीले ग्रेप्स डिजिज वा एक्जोथ्याल्मिक गोइटर भनेर पढेको थियौँ। अब यसको नि डिफेक्टहरू हुन्छ है त। यो के को त प्याराथाइरोइड ग्ल्यान्डको। यसको डिफेक्टहरू के हुन्छ भन्दाखेरि दुईवटा, अघि नै हाइपो र हाइपर थियो, यसको नि हाइपो र हाइपर, हाइपो प्याराथाइरोइडिजम र हाइपर प्याराथाइरोइडिजम। ओके, अब मैले भनेको थिएँ है प्याराथाइरोइड ग्ल्यान्डको काम के त क्याल्सिटोनिन सम्झिने बित्तिकै बोन सम्झिने, प्याराथाइरोइड सम्झिने बित्तिकै ब्लड सम्झिने। ब्लडमा के गर्छ त क्याल्सियम यसले बढाउँछ। अब हाइपो मतलब के हो त ब्लडमा के भयो त क्याल्सियम लेभल घट्यो। अब ब्लडमा के भयो त क्याल्सियम लेभल घट्यो किनकि यो थोरै सेक्रेट भयो। अब थोरै सेक्रेट भएपछि है बोनमा, अब ब्लडमा के भयो त थोरै भयो। अब ब्लडमा थोरै भएपछि मसलहरू कुच्चिन थाल्छ। यहाँ मान्छेको मुख हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो देखिन्छ। त्यसलाई हामी मसल स्प्याजम भन्छौँ वा टिटानी पनि कज गर्छ है त्यसले। मतलब हाइपोप्याराथाइरोइडिजमले मसल स्प्याजम भने यो भयो हैन, यो पनि कज गर्छ र टिटानी पनि कज गर्छ। इन्ट्रान्सलेटर सोधिरहेको हुन्छ टिटानी केले गर्दा कज हुन्छ, हाइपोप्याराथाइरोइडिजममा टिक गर्नु होला। त्यसपछि अर्को के छ त हाइपर प्याराथाइरोइडिजम, यसले चाहिँ के गर्छ त ओस्टियोपोरोसिस कज गर्छ है। अब यहाँ हेर्नु अब चाहिँ के हुन्छ त हाइपोमा त के भयो ब्लडमा त घटेको थियो हैन। अब हाइपर प्याराथाइरोइडिजममा के हुन्छ त ब्लडमा बढ्छ है। हेर्नु है ब्लडमा बढ्यो, म फेरि मेटेर गरेँ है। ओके, यो के अरे त यो ब्लड बिएलओडी ब्लड, यो यदि ब्लड हो भने प्याराथाइरोइडको काम के हो त ब्लडमा बढाउनु। हाइपर प्याराथाइरोइडिजम भयो भनेपछि ब्लडमा धेरै बढ्छ। अब ब्लडमा त्यसै धेरै बढ्छ त नो, अभियसली कसरी बढ्छ त यो बोन हुन्छ नि त, बोनबाट तानेर ब्लडले लिने हो नि त। अब यसरी बोनमा धेरै बढ्यो भनेपछि बोनमा के हुन्छ धेरै घट्यो। अब बोनमा घट्योपछि बोनमा यदि क्याल्सियम घटेपछि बोन के हुन्छ सफ्ट हुन्छ। त्यस्तो मान्छेलाई हैन, अब त्यसको मान्छेलाई हात अलिकति यसो बेसी त बङ्गाइदियो भने प्याट्टै हात भाँचिन्छ है। मतलब एकदमै विक भइसक्यो हुन्छ कि अब बोनमा क्याल्सियमै छैन त त्यो विक भइहाल्यो नि हैन। सो त्यो डिजिजलाई हामी ओस्टियोपोरोसिस भन्छौँ है। रिकेट्स पनि भन्छौँ यदि बच्चाहरूमा छ भने। जेनरली चाहिँ हामी एडल्टहरूलाई यो ओस्टियोपोरोसिस भन्छौँ। ओस्टो भनेको बोन भइहाल्यो, पोरोसिस भनेको एकदमै सफ्ट, पोर्स भन्छ नि हैन। एकदम बोन के हुन्छ त एकदमै सफ्ट हुन्छ है, किनकि बोनमा भएको सबै क्याल्सियम ब्लडमा गइसक्यो। केले गर्दाखेरि हाइपर प्याराथाइरोइडिजमले गर्दाखेरि। सो यति छ थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्डको बारेमा। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। धन्यवाद।